फ्लाइ अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला। बंगलादेशमा कोरोनाको कारण समस्यामा परेका नेपालीलाई लिन नेपाल एयरलाइन्स बंगलादेशको ढाका उडेको छ। केही बेर अघि ढाकाको लागि उडेको नेपाल एयरलाइन्सको वाइडबडी जहाजले त्यहाँ समस्यामा परेका नेपाली लिएर साँझसम्ममा काठमाडौँ अवतरण हुने वायु सेवा निगमकी प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। नेपाली लिन विभिन्न देश जाने जहाज यताबाट प्राय रित्तै जानेछन्, तर नेपालबाट फर्कन चाहने यात्रु सम्बन्धित देशको दूतावास वा नेपालको परराष्ट्र मन्त्रालयको लिखित कागजका आधारमा लैजान सकिने व्यवस्था मिलाइएको प्रवक्ता खड्काले बताउनुभयो। सरकारले विभिन्न देशमा अलपत्र परेका झन्डै 30,000 नेपालीलाई जहाज चार्टर गरेर ल्याउने निर्णय गरेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल एयरलाइन्सलाई 24 र हिमालयन एयरलाइन्सलाई 19 र 24 वटासम्म विदेशी एयरलाइन्सलाई उडान अनुमति दिएको छ। ओमनबाट नेपालीको स्वदेश फिर्तीका लागि हुने भनिएको दोस्रो उडान तालिका 3 दिन अघि सारिएको छ। ओमनमा रहेको नेपाली दूतावासले यसअघि जुन 21 अर्थात् असार 7 गते हुने भनेको उडान 3 दिन अघि सारेर जुन 18 अर्थात् असार 4 गते हुने भनेको छ। यो उडान मार्फत 180 जना नेपाली स्वदेश फर्कदैछ। दूतावासले दोस्रो उडान मार्फत स्वदेश फर्कने 180 नेपालीलाई आज आइतबार कोरोना जाँच गराउन अनुरोध गरेको छ। कोरोना जाँचका लागि दूतावासले निश्चित ठाउँहरू तोकेको छ। कोरोनाको कारण ओमनमा समस्यामा परेका नेपालीलाई त्यहाँ रहेको नेपाली दूतावासले प्राथमिकताको आधारमा सलाम एयर मार्फत स्वदेश पठाउँदैछ। पहिलो उडान असार 1 गते हुँदैछ। एकतर्फी उडानको भाडा 115 ओमानी रियल अर्थात् आजको विनिमय दर अनुसार 36,261 रुपैयाँ तोकेको छ। यो भाडा दर सरकारले स्वदेश फिर्तीका लागि तोकेको भन्दा सस्तो हो। सरकारले स्वदेश उडानका लागि हुने चार्टर जहाजको भाडा 3 पटक घटाएर ओमनका लागि 368 अमेरिकी डलरमा झारेको छ। यो भनेको आजको विनिमय दर अनुसार 44,673 रुपैयाँ हो। नेपाल फर्कन चाहने नेपालीको साथमा कोरोना जाँचको रिपोर्ट अनिवार्य हुनुपर्ने भएकाले दूतावासको त्यस उडान मार्फत नेपाल फर्कने नेपालीले तोकिएको आफूलाई पायक पर्ने ठाउँमा कोरोना जाँच गराउन अनुरोध गरेको छ। कोरोना जाँच गरेको नेगेटिभ रिपोर्ट प्राप्त भएपछि टिकटका लागि सलाम एयर कल सेन्टर 24272222 नम्बरमा सम्पर्क गर्न दूतावासले अनुरोध गरेको छ। थप केही जानकारी आवश्यक परे पनि यो नम्बरमा फोन गर्न सकिनेछ। पीसीआर जाँचमा नेगेटिभ रिपोर्ट आएकाहरू नेपाल आएर क्वारेन्टिनमा बस्न नपर्ने र सिधै घर जान पाइने दूतावासले जनाएको छ। थप जानकारीका लागि 71592490, 71592506 र 71530840 मा सम्पर्क गर्न सकिन्छ। यो अति भो अब खती हुने भो भनेर आज आवाज दन्किरहेको छ। यो कांग्रेसको मात्रै आवाज होइन सभामुख महोदय, यो जनताको आवाज, जनजिब्रोको आवाज बनेको छ। हाम्रो प्रधानमन्त्रीका कारणले आज मुलुक अक्रान्त भएको छ, सङ्कटमा मुलुक गएको छ र प्रधानमन्त्रीलाई भन्नुहुन्छ। अहिले त उहाँले भन्न थाल्नुभयो अरे कि प्रतिपक्षले हामीलाई सहयोग गरेर। अस्ति पत्रिकामा आयो, क्याबिनेटमा त धेरै लामो उहाँको वक्तव्य पनि गयो अरे। प्रधानमन्त्रीज्यू लोकलाज त राख्नुहोस्, कांग्रेसले कहाँ सहयोग गरेका छैन। हामीले भन्यौँ वाइड बडीमा भ्रष्टाचार भएको छ, महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा अनियमित भनेको छ। हामीले भन्यौँ प्रधानमन्त्रीज्यू त्यहाँ 4.5 अरबको भ्रष्टाचार भएको छ, तपाईँ हेरिदिनुहोस्। प्रधानमन्त्रीज्यूले भन्नुभयो, उहाँले फैसला दिनुभयो यहाँ भ्रष्टाचार भएको छैन भनेर। हामीले भन्यौँ 33 किलो सुन त खायो, बुढीमा गयो, मान्छे मात्रै हिरासतमा छ, सुन चाहिँ पत्ता लगाइदिनुहोस् भनेर हामीले भन्यौँ। आज सुनको पत्ता लगाएको छैन, मान्छे हिरासतमा छ। हामीले कहाँ सहयोग गरेनौँ। सेक्युरिटी प्रिन्टिङ प्रेसमा हामीले भन्यौँ अहिले बेला होइन भनेर आज छताछुल्लो भएको छ। मन्त्रीजीले त 70 करोड रुपियाँ चाहिँ घुस मागेर भयो भनेर आज राजीनामा गरेको अवस्था छ। यो सरकारको नैतिकता कहाँ छ? अझ प्रतिपक्षले सहयोग गरेर
प्रतिपक्ष चाहिँ अहिष्णु भयो भनेर भन्नुहुन्छ सभामुख महोदय। लोकलाज त राखिदिनुहोस् प्रधानमन्त्रीज्यू। कमसेकम एउटा व्यवस्थित र एउटा लोकतान्त्रिक प्रतिपक्षले गर्नु व्यवहार गर्यो कि गरेर म भन्न चाहन्छु। यो मात्रै होइन, प्रतिपक्षले भन्यो कि 10 अरबको हिसाब दिनुहोस्, कहीँ गएको छैन। स्थानीय निकायमा मैले पटक पटक आवाज निकाले सभामुख महोदय, चाहिँ 10 अरबको हिसाब दिनुपर्छ। हाम्रा मान्यजीहरूले पनि निकाल्नुभयो, सरकारले हिसाब दिनु परेन। आज क्वारेन्टाइनको कुरा गर्ने हो भने आज चाहिँ भेडा बाख्रा जस्तो त्यो एउटा सेफ प्लेस हो कि डेथ प्लेस हो, यो सरकारले बोल्नु नपर्ने। क्वारेन्टाइनमा मान्छे मर्नुपर्ने, पानी खान नपाएर मान्छे मर्नुपर्ने, आज सरकार फेरि ठुलो कुरा गर्ने अनि प्रतिपक्षले सहयोग गरेर भन्ने। त्यति मात्र होइन सभामुख महोदय, आज नेपाल एयरलाइन्सको जुन प्लेन छ चार्टरको नाउँमा यहाँका ट्राभल एजेन्सीहरूबाट 6-7 टाइम्स भन्दा बढी 6-7 मोर देन 5-6 टाइम्स भन्दा बढी पैसा असुलिरहेको छ। यहाँ बोल्नु नपर्ने सरकारले, जनतालाई जे भने पनि हुने, जनता सही रहनु पर्ने, फेरि हामी चुलाउनु पर्ने। सभामुख महोदय, अत्यन्त भयावह अवस्था छ। यदि सडकबाट जनताले यो सरकार फाल्नु पर्यो भने लोकतन्त्र पार्टीको लागि शुभ सङ्केत हुँदैन। सभामुख महोदय, स्थिति यो आइसकेको छ। जनता सडकमा आइसके कि इनफ इज इनफ, सरकारको अझ होस खुलेको छैन। कहाँ भ्रष्टाचार गर्न पाइन्छ, कहाँ पैसा असुल्न पाइन्छ भनेर आज मैले पढेको थिएँ सभामुख इम्परर्स न्यू क्लब। आज अभिज्ञानहरू प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ राम्रो काम भएको छ प्रधानमन्त्रीज्यू, राम्रो। उहाँ त्यसैमा भुल बोले भएको छ प्रधानमन्त्रीज्यू, राम्रो काम भएको छैन। तपाईँले केही पनि काम गर्नु भएको छैन, सिर्फ भ्रष्टाचार भएको छ, भ्रष्टाचार भएको छ। म भन्न चाहन्छु अत्यन्त भयावह अवस्था छ, जहाँ तै भ्रष्टाचार छ। एउटा खाद्यान्नमा भ्रष्टाचार छ र आज क्वारेन्टाइनमा आइसोलेसनमा आज जनता भोकभोकै मरेको छ। प्रधानमन्त्रीले भन्नुभएको होइन कि अब नेपालमा कुनै पनि नागरिक भोकभोकै मर्दैन भनेर उहाँले भन्नुभएको होइन। प्रधानमन्त्रीज्यू भोकभोकै मर्यो तराईमा। आज उहाँको श्रीमतीलाई भोकभोकै मरेको होइन, राहत लिने हो भने एउटा भोकको कारणले मरेको होइन भन्, अनि राहत दिन्छु भनेर यो सरकारले जबरजस्ती चाहिँ निवेदन लेखाउँदैछ। यो सरकार भनेको नागरिकको सरकार यस्तै हुन्छ प्रधानमन्त्रीज्यू। आज 2/3 झन्डै मत प्राप्त भएको सरकार आज चाहिँ जनतालाई कसरी दोहन गर्न सकिन्छ, जनतालाई कसरी भ्रष्टाचार गर्न पाइन्छ, कहाँ छ रकम भ्रष्टाचार भनेर आज तल्लीन हुने यो सरकार फेरि जनताको दुहाई दिएर फेरि नेपाली कङ्ग्रेसलाई फेरि दोष लगाएर प्रतिपक्षले सहयोग गरेर भन्न अलिकति सरम हुने हो। प्रधानमन्त्रीज्यू, लोकलाज हुनुपर्छ। हामीले भन्यौँ प्रधानमन्त्रीज्यू, तपाईँ धेरै कुरा नगर्नुहोस्, काम गर्नुहोस्। संसारको कुनै पनि मुलुकमा यस्तो प्रधानमन्त्रीले धेरै बोलेको इतिहास छैन। सीमित बोल्नुहोस्, काम गर्नुहोस्। जनताले तपाईँलाई चाहिँ 5 वर्षलाई जनमत दिएको छ। नेपाली कङ्ग्रेस 5 वर्षलाई शान्त सकेर प्रतिपक्षका दाताले एउटा भूमिका निर्वाह गर्छ भनेर पटक पटक भन्दाखेरि आज चाहिँ कोरोनाकै कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसले आफ्ना क्रियाशील साथीहरूसँग 100 रुपियाँ उठाएको पैसा 50 लाख रुपियाँ हामीले पहिला नेपाली कङ्ग्रेसले यो सरकारलाई दिएको छ। हामी सांसदहरूले 15 दिनको हामीले चाहिँ पारिश्रमिक कटाएर यो सरकारलाई सहयोग गरेको छ। हामीले कहाँ सहयोग गरेर फेरि प्रतिपक्षले सहयोग गरेर प्रतिपक्षले उचाल्यो भनेर तपाईँको लाज हुन्छ प्रधानमन्त्रीज्यू। आज जनतालाई भ्रममा पारेर पुरा मुलुक भ्रष्टाचारको दलदलमा चाहिँ फसाएर तपाईँलाई यो अधिकार छैन प्रधानमन्त्रीज्यू। जे पनि मन लाग्ने आज टिकटकदेखि नै सामाजिक सञ्जालमा प्रधानमन्त्रीको भत्ता मजाक भइरहेको छ। प्रधानमन्त्रीलाई उहाँ मेरो पनि प्रधानमन्त्री हो, यो मुलुकको प्रधानमन्त्री हो, 5 वर्षको जनादेश प्राप्त प्रधानमन्त्री हो। यो प्रधानमन्त्रीले जहिले पनि आफूलाई एउटा विश्वसनीय प्रधानमन्त्रीको रूपमा स्थापित गरोस् भन्ने हाम्रो शुभकामना थियो। यद्यपि प्रधानमन्त्रीले यति धेरै चाहिँदा नचाहिँदा उखान टुक्का भन्ने, हावादारी चाहिँ गफ गर्ने र जनतालाई गुमराहमा राख्ने जुन काम गर्नुभयो त्यसले यो मुलुकको जनताले अत्यन्त दुःख पाएको अवस्था छ। त्यसकारण म प्रधानमन्त्रीजीलाई भन्छु, कन्ट्रोल गर्नुहोस्, इनफ इज इनफ, अति भयो। अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनले पनि दबाउनुहोला र साथमा तपाईँहरूले सेयर पनि गरिदिनुहोला।